नमस्कार आदरणीय दर्शक, हामी यतिखेर विशेष संवादमा छौँ र विशेष संवादमा जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रो देशको सीमा विवाद भारतसँग कायमै छ। भारतले लिपुलेख, लिम्पियाधुरा र कालापानी अझै पनि फिर्ता गरेको छैन। नेपालको नयाँ नक्सामा लिम्पियाधुरा लेखिसकेपछि र नयाँ नक्सा जारी भइसकेपछि भारतले पनि प्रतिक्रिया दिएको छ। हामी मान्दैनौँ भनेर भारतले भनिसकेको अवस्थामा अब कूटनीतिक वार्ता कसरी सुरु हुन्छ भन्ने बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। नेपालको भारतसँग सीमा विवाद छ। सुस्तादेखि कालापानीसम्म यी विवादहरू अब दीर्घकालीन रूपमा कसरी समाधान होला त? नेपालले आफ्नो अडान राखिसकेको छ र नेपालको अडानलाई भारतले अस्वीकार गरिरहँदाखेरि नेपालमा राष्ट्रिय मत छ, राष्ट्रिय जनमत छ, राष्ट्रिय सहमति छ, सबै पोलिटिकल पार्टी तर तबका जनता एक छन्। अब भारतले अतिक्रमण गरेको जमिन जसरी पनि फिर्ता गर्नुपर्छ भनेर आजको कार्यक्रममा हामी समग्र रूपमा नेपाल भारत सीमा विवादको बारेमा चर्चा गर्दैछौँ। कोरोनाको बारेमा कुरा गर्दाखेरि संक्रमणको संख्या बढेको छ, 603 जनालाई संक्रमित भइसकेको छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैनौँ। आज हामी अब नेपाल भारत सम्बन्ध कस्तो होला त, सीमा विवाद कसरी टुङ्गेला त भन्ने बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। 2055 सालमा कालापानी पुगेर नेपालको झन्डा गाडेर अहिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बन्नुभएका नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता योगेश भट्टराई आजको विशेष संवादमा हुनुहुन्छ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। योगेशजी आराम हुनुहुन्छ? हजुर, ठिक छ। तपाईँ कालापानी पनि पुग्नु हो? हजुर। कति सालमा किन जानुभयो, कसरी जानुभयो, के लिएर जानु, ठ्याक्कै भन्नुहोस्। अब 2055 सालमा जेठको 30 गते बिहान 11:30 बजे हामी कालापानी पुगेका थियौँ र त्यो कालापानी नेपालको हो भन्ने कुरा स्पष्ट नै छ। तर त्यहाँ विगत लामो समयदेखि भारतीय सेनाले आफ्नो क्याम्प बनाएर बसिरहेको छ र भारतले आफ्नो भूमि हो भनेर दावा गरिरहेको छ। तर वास्तवमा त्यो नेपालको भूमि हो, किनभने सुगौली सन्धिदेखि नै त्यसमा हामीले जुन सीमाको बारेमा भन्यौँ, पूर्वमा मेची नदी र पश्चिममा काली नदी हाम्रो सिमाना हो भन्यौँ सुगौली सन्धिमा। र त्यो पश्चिमको काली नदी भनेको लिम्पियाधुराबाट निस्किने काली नदी हो र त्योभन्दा पूर्वका भूभागहरू नेपाल हुन् भन्ने कुरा सुगौली सन्धिले स्पष्ट गरेको छ। तर 1960-62तिर आउँदाखेरि चाहिँ भारतीयहरू आफ्नो सेना क्याम्पसहित बनाएर त्यहाँ बसेको अवस्था हो र त्यो नेपाली भूमि हो भन्ने कुरालाई राष्ट्रिय स्तरमा स्थापित गर्नु, नेपालीहरूको बिचमा एउटा जागरण पैदा गर्नु, तर अन्तर्राष्ट्रिय समुदायमा पनि यो भूमि नेपालको हो भनेर स्पष्ट गर्ने उद्देश्यका साथ हामीले तत्कालीन विद्यार्थी सङ्गठन अनारसुबीको तर्फबाट, जसको म अध्यक्ष थिएँ, त्यसको तर्फबाट काठमाडौँदेखि कालापानीसम्मको एउटा मार्च अभियान हामीले चलायौँ, जो काठमाडौँमा जेठ 22 गतेबाट सुरु भयो। जेठको 30 गते हामी कालापानी पुगेर। जेठको 30 गते कालापानी पुग्नु? हजुर। कालापानीमा भारतीय सेना छ? हजुर। त्यो सेना राखेको ठाउँमा पुग्नुभयो तपाईँहरू? हो। त्यहाँ पुगेपछि सेना र तपाईँहरूको बिचमा भनाभन भयो? त्यस्तो भनाभन भएन, उहाँहरूले हामीलाई अगाडि बढ्न दिनु भएन, किनभने भारतीय सेनाले तपाईँलाई रोक्यो? हामीलाई रोक्नुभयो, एउटा नै काँडे तार लगाउनु भयो। तर हामी जान कोसिस गऱ्यौँ र उहाँहरूले अगाडि नबढ्नको निम्ति चेतावनीको भाषामा पनि भन्नुभयो। त्यसपछि त्यहाँको तत्कालीन त्यहाँको भारतीय सेनाको अथवा त्यो सिमानाको प्रमुख जो आर्मीको हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। संयोगवश उहाँ नेपाली नै हुनुहुन्थ्यो, गोर्खाको गुरुङ थरको हुनुहुन्थ्यो। सायद उहाँ नेपाली मानिस भारतीय सेनाको त्यो लेभलको हुनुहुन्थ्यो। भनेपछि उहाँसँग हामीले कुराकानी गऱ्यौँ, केही बेर छलफल गऱ्यौँ। त्यसपछि त्यहाँ एकछिन 1 घन्टा जति कोण सभाहरू आमसभा गऱ्यौँ। विरोध प्रदर्शन गर्नुभयो? कोण सभा भयो त्यहाँ? हजुर भयो। तपाईँले कालापानी फिर्ता गर्नुपर्छ भनेर त्यतिखेरै भन्नुभएको थियो? त्यहाँ गएर भन्यौँ, भारतले मानेन? त्योभन्दा अगाडि कालापानी तपाईँलाई उता जान दिएन? त्यहाँको कालापानी जानु अगाडि हामी भारतीय दूतावासमा हामी कालापानी जाँदैछौँ भनेर जानकारी दिनको निम्ति ज्ञापन पत्र पनि बुझाएका थियौँ। तर त्यति बेला राजदूत हुनुहुन्थ्यो केबी राजन। केबी राजनजीसँग झन्डै 1 घन्टा जति त्यो बेला हाम्रो छलफल भएको मलाई याद छ।
उहाँले अलिकति अलि हेप्ने शब्दमा किन जानु पर्यो कालापानी, त्यो हाम्रो भूमि हो, भारतको भूमि हो। त्यतिखेर केपी राजाले भन्नुभयो हजुर, त्यो भारतीय भूमि भन्नुभयो कालापानीलाई। हजुर भन्नुभयो। अनि तपाईँहरूका सबै नेता हामीले चिनेकै छौँ भनेर अब हाम्रो नेताहरूलाई अलिकति आफ्नो बसमा भएको जस्तो, हाम्रो नेताहरूलाई पनि अलिकति ह्युमिलेट गरे जस्तो गर्नुभयो। त्यो कुरा हामीलाई मन परेन। उहाँलाई मैले त हाम्रो टोलीले भन्यौँ, तपाईँ भारतीय सरकारको प्रतिनिधि हो, तपाईँलाई जानकारी दिएर जानु नै एउटा कुटनैतिक हिसाबले पनि राम्रो कुरा हुन्छ भनेर हामी आएको हो। नेपालीलाई र नेपाली नेताहरूलाई ह्युमिलेट गर्ने कुराहरू, त्यस्तो शब्दहरू नबोल्नु नै त राम्रो हुन्छ। हामी पनि भारतीय नेताहरूलाई कुनै पनि ह्युमिलेट गर्दैनौँ, उहाँहरूलाई चाहिँ नै भारतीय जनतालाई हामी हेप्दैनौँ। त्यस कारणले भारतीय जनतासँग नेपाली जनताको एउटा लामो सम्बन्ध छ, भारतीय सरकारसँग नेपाल सरकारको एउटा लामो सम्बन्ध छ। कुटनैतिक सम्बन्ध मात्रै होइन कि हाम्रा धेरै अन्य सम्बन्धहरू पनि छन्। यस्तो मित्रवत सम्बन्ध भएको मुलुकको बिचमा सीमा समस्याहरू पनि हल गर्नुपर्छ, दीर्घकालीन ढङ्गले त्यो राम्रो हुन्छ भनेर केपी राजनजीलाई हामीले भन्यौँ। तर हामी कालापानी जाँदैछौँ भनेर उहाँलाई पूर्व जानकारी दिएर हामी गएको होइन। कालापानी जानुभयो, तपाईँले राजदूतावासमा गएर ज्ञापन पत्र दिएर होइन, भारतलाई थाहा दिएर तपाईँहरू जानुभयो। तर भारतीय सरकारले अथवा त्यहाँको चाहिँ स्थानीय जनताले तपाईँलाई रेस्पोन्स गरेनन्? भारततिर त हामी जाँदै गएनौँ नि, तपाईँ भारततिर पुग्नै सक्नु? हामी त नेपाली भूमिमा नै गयौँ, नेपाली भूमि हुँदै गएको हो। नेपाली भूमिमा त पुग्नुभयो, तर भारतसँग जसरी आज हामी सीमा विवादको बारेमा चाहिँ द्वन्द्व र विवादमा अथवा समस्याको जुन चुरोको कुरा गर्ने हो भने तपाईँलाई थाहा छ नि त, अहिलेको अवस्थामा हाम्रो जमिन त अतिक्रमण गरिरहेको छ भारतले। चोरो कुरा गर्ने हो भने अब त्यो अतिक्रमण गरेको ठाउँमा तपाईँ पुग्न सक्नु भएन त्यतिखेर? ठ्याक्कै त्यो ठाउँ होइन, त्यो ठाउँमा त हामीलाई पुग्नै दिएन। ओर नै काँडे तार लगाइयो। तर हामी जान कोसिस गऱ्यौँ। उहाँहरूको ठुलो सैन्य फौज थियो, त्यो फौजले हामीलाई रोक्यो। त्यसो ठुलो सैन्य फौज थियो, त्यो सैन्य फौजको प्रमुखले तपाईँहरूलाई आएर भन्यो अहिलेको अवस्थामा तपाईँहरू उता जान पाउनुहुन्न भनेर भन्यो होइन? तपाईँहरू कति व्यक्ति जानुभएको थियो यहाँबाट? हामी 57 जना थियौँ। 57 जना जानुभएको? 57 जनाले त्यहाँ बसेर 57 जना हामी यहाँदेखि गएका थियौँ। सायद 10 जना जति हाम्रो नेपाली प्रहरी साथीहरू थिए, गर्दाखेरि 68 जना जति हामी थियौँ। 68 जना नेपालीहरू 2055 सालमा कालापानी पुगेर तपाईँहरू फर्केर आउनुभयो। अहिले आएर अब कालापानी नेपालको हो भन्ने कुरा त अब राष्ट्रिय मतै छ होइन? नेपालमा त सप्रमाणहरू पनि आइरहेछ। भारतीय नक्साहरू हेर्दा, भारतीय चाहिँ सन्धि सम्झौता हेर्दा, अथवा तपाईँलाई थाहा सुगौली सन्धिको कुरा गर्ने हो भने सबै कुराले गर्दाखेरि प्रमाणहरू नेपालसँग छ, सबै कुराले होइन, तथ्यहरू छ। तर पनि अझै पनि भारतले त कालापानी लिम्बेधुरा र लिपुलेख पनि त आफ्नै भइरहेछ नि त। भारतको दाबी नै गलत छ। त्यस कारणले नै भारत र नेपालका बिचमा केही सीमा समस्या छन्। त्यो सीमा समस्या छन् भनेर हामीले मात्रै भने होइन, दुई देशका प्रधानमन्त्रीहरूको भ्रमणको आदान प्रदानको क्रममा निकालिने संयुक्त वक्तव्यमा पनि कालापानी अनि त्यसपछि सुस्ता लगायतका विवादित सीमाका समस्याहरूलाई दुई देशको बिचमा कुटनैतिक वार्ताको माध्यमबाट हल गर्ने भनेर प्रधानमन्त्री लेभलमा जारी गर्ने संयुक्त विज्ञप्तिमा पनि छ। आइके गुजरालजी नेपालको भ्रमण आउँदा पनि संयुक्त विज्ञप्तिमा त्यो परेको छ। पछिल्लो दिनमा नरेन्द्र मोदीजीको पहिलो नेपाल भ्रमणको बेलामा पनि दुई देशका प्रधानमन्त्रीद्वारा जुन वक्तव्य जारी भएको थियो, त्यो वक्तव्यमा पनि त्यो उल्लेख भएको छ। संयुक्त प्रेस विज्ञप्तिमा छ। त्यस अनुसार नै दुई देश यसमा फेरि सहमत पनि छन्। यसमा कुनै विवाद गर्नुपर्ने कुरा के छैन भने सीमा समस्या दुई देशको बिचमा कुटनैतिक ढङ्गले हल गर्ने, परराष्ट्र सचिव स्तरबाट छलफल अगाडि बढाउने, आवश्यक पर्यो भने परराष्ट्र मन्त्री स्तरबाट बढाउने, आवश्यक पर्यो भने प्रधानमन्त्री लेभलबाट पनि छलफल गर्ने र कुटनैतिक ढङ्गले हल गर्ने भन्ने कुरामा त दुवै देश सहमत छ नि त। तर उहाँहरूले सहमत छ। तपाईँले राम्रो कुरा गर्नुभयो। नरेन्द्र मोदी पहिलो पटक प्रधानमन्त्री भएर नेपाल भ्रमण गर्दाखेरि होटल सोल्टीमा एउटा रात्रि भोज थियो। फर्स्टमा सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, वामदेव गौतमको प्रधानमन्त्री हुनुहुन्थ्यो, मलाई थाहा छ। त्यतिखेर सबै शीर्ष नेताहरू हुनुहुन्थ्यो, माधव नेपाल, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा, सबै नेताहरू हुनुहुन्थ्यो। रात्रि भोजमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सुस्तादेखि कालापानीको समस्या म समाधान गर्न तयार छु, सीमा विवादलाई हामी दीर्घकालीन समाधान गरौँ, लेखेर दिनुहोस् भनेर भन्नुभएको कुरा तपाईँलाई याद छ? त्यतिखेर मैले सुनेको छु त्यो कुरा, म पनि थिएँ रात्रि भोजमा। तर अहिले आएर भारतले कालापानी चाहिँ आफ्नै हो भनेर दाबी गरिरहेको छ। त्यही उहाँले गलत गर्नुभयो। त्यो पनि यस्तो एउटा कोरोनाको महामारी भएको बेलामा जुन उहाँको प्रधानमन्त्री लेभलबाट नै के स्वीकारेको छ भने कालापानी विवादित ठाउँ हो होइन। हामीले क्लेम गरेका छौँ नेपालको हो, उहाँहरूले क्लेम गर्नुभएको छ आफ्नो हो। तर उहाँहरूले के स्वीकार्नु भएको छ भने कालापानी सुस्ता लगायतका सीमा विवादहरू
कूटनैतिक माध्यमबाट हल गर्ने भनेपछि त्यो समस्या हो भन्ने त उहाँले पनि भन्नुभयो नि। तर त्यो समस्याग्रस्त क्षेत्रमा सडक खन्ने काम उहाँहरूले जुन गर्नुभयो तर त्यसको उद्घाटन गर्नुभयो, समस्या फेरि त्यहाँबाट बल्झ्यो। यदि त्यसलाई त्यो स्ट्याटस कोमा राखेको भए हामी वार्ताको माध्यमबाटै अगाडि बढ्ने कुरा हुन्थ्यो होइन। हामीले सम्भवतः यो अरू कतिपय स्टेप लिनुपर्ने कुरा हुन्थेन होला। तर उहाँहरूले जसरी चाहिँ एक स्टेप अगाडि आएर यस्तो कोरोनाको महामारी भएको बेलामा सिङ्गो विश्व कोभिड-19सँग लडिएको बेलामा आफ्नै देश पनि भारत पनि त्यसबाट ठुलो मात्रामा प्रताडित भएको बेलामा र नेपालमा पनि यसको चाहिँ ठुलो प्रभाव पर्न सक्ने सम्भावना भइरहेको बेलामा यसका विरुद्धमा नेपाल, भारत, चीन, पाकिस्तान लगायतका सिङ्गो दुनियाँ चाहिँ एकताबद्ध भएर कोभिडका विरुद्ध लड्नुपर्ने बेलामा उहाँहरूले समस्या फेरि बल्झाउनु हो। होइन, समस्या भारतले बल्झायो भने तपाईँको तर्क आयो। तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सुस्ता र कालापानीको कुरा चाहिँ म समाधान गर्न तयार छु, सीमाको विवाद दीर्घकालीन रूपमा हामीले टुङ्ग्यौँ भन्दाखेरि किन नेपालले पहल गरेन त विगतमा? होइन, यो पनि तपाईँ मार्फत यो पनि राख्नु पर्थ्यो नि। होइन, यो कुरा तपाईँ मार्फत सबै नेपाली जनसमुदायलाई थाहा होस् कि हामीले पटक पटक हाम्रो परराष्ट्र मन्त्रालयमा र पछिल्लो कालमा प्रदीप ग्यावालीजी मन्त्री भइसकेपछि पनि पटक पटक यो चाहिँ नि सीमा समस्यालाई हल गर्नको निम्ति सचिव स्तरको वार्ता अगाडि बढाउँ भनेर हामीले अनुरोध गरेकै छौँ, पटक पटक गरेका छौँ, मिति तोकौँ भनेका छौँ। हाम्रो तर्फबाट ध्यानाकर्षण भएको छ, तर उहाँहरूले मिति तोक्न मान्नु भएन, उहाँहरूले टार्दै आउनु भयो। वार्ता कसले टार्यो? भारतले वार्ता चाहेको छैन नेपाल सरकारसँग अहिले। तपाईँले भनिरहँदाखेरि भारत वार्तामा आएन भने के हुन्छ? वार्ता बाहेक कुनै पनि विकल्प छैन, कूटनैतिक हल बाहेक यसको कुनै पनि विकल्प छैन। तर अहिलेको अवस्थामा हामी जति अगाडि बढ्यौँ वार्ताको निम्ति तयारीका साथ उहाँहरू आउनु भएन। तपाईँहरूको गृहकार्य भएको छ राम्रोसँग, भारतसँग के कुरामा संवाद गर्ने? सीमाको कालापानीको कुरा, लिपुलेकको कुरा, लिम्पियाधुराको कुरा, सुस्ताको कुरा, त सबै सीमाको समस्या समाधान हुनुपर्छ नि त नेपालको कुरा गर्दा। सीमा स्तम्भहरूको कुरा छ, सीमा क्षेत्रको कुरा छ, अरू चाहिँ सीमा क्षेत्रबाट हुने विभिन्न गतिविधिहरूको कुरा छ। उहाँहरू कहिलेकाहीँ भन्नुहुन्छ नि भारतको मित्रहरूले नेपालबाट चाहिँ यो आतङ्कवादीहरू इन्डिया छेड्छन्, जाली नोटको कारोबार हुन्छ, ह्युमन ट्राफिकिङ भइरहेको छ भनेर उहाँहरू आफै समस्या कहिलेकाहीँ झिक्नुहुन्छ। म तपाईँलाई एउटा प्रसङ्ग सुनाउँछु। म त्यति बेला सांसद पनि थिइनँ, हाम्रो यो पहिलो संविधान सभाकै बेलामा जस्तो लाग्छ, विभिन्न राजनीतिक दलका युवा नेताहरूको एउटा भारतमा भ्रमण थियो। हामी कलकत्ता हुँदै पटना हुँदै विभिन्न ठाउँमा भ्रमण गऱ्यौँ होइन। त्यहाँको संसदीय व्यवस्थाको अभ्यास कसरी भइरहेको छ, संविधान कसरी बनेको थियो, संविधानको कार्यान्वयन कसरी भएको छ भनेर अध्ययन गर्न हामी गएका थियौँ। त्यति बेला नेकपा एमालेको तर्फबाट हामी केही थियौँ, नेकपा माओवादीको तत्कालीन अवस्थामा केही साथीहरू हुनुहुन्थ्यो, काङ्ग्रेसको हुनुहुन्थ्यो, अरू मधेस केन्द्रित दलको साथीहरू पनि हुनुहुन्थ्यो। जब हामी पटनामा एउटा कार्यक्रममा भाग लियौँ, त्यहाँको सुरक्षा प्रमुख प्रहरीको डिआइजी भन्दो रहेछ प्रदेशकोलाई, उहाँले हामीलाई पढाउनु भयो। पढाउँदै जाँदाखेरि उहाँले के भन्नुभयो भने यस्तै अघि मैले भनेको यो खुला सीमा भएको हुनाले ट्राफिकिङ बढिरहेको छ, जाली नोट बढिरहेको छ, लागु औषधको ओसार पसार बढिरहेको छ भन्दै भन्दै नेपाल चाहिँ समस्या हो भन्ने ढङ्गले प्रस्तुत गर्नुभयो। अनि मलाई अलिकति त्यो कुरा चित्त बुझेन र मैले हात उठाएर क्वेसन सोधेँ होइन। यदि त्यस्तो हो भने तपाईँको भनाइबाट के बुझ्यो भने यो सीमाको मुख्य समस्या नेपालको कारणले आएको छ भन्ने तपाईँको कुराबाट बुझ्यो। यदि त्यस्तो हो भने हामी काठमाडौँ फर्केर हाम्रो सरकारलाई भन्छौँ, यहाँ सबै पार्टीका छौँ, हामी सबै गएर हाम्रो प्रधानमन्त्रीलाई भन्छौँ, तपाईँ आफ्नो देशको प्रधानमन्त्रीलाई र आफ्नो सरकारलाई भन्नुहोस् अब सीमा चाहिँ नियमित गरौँ त रेगुलेट गरौँ। त्यसो भए निश्चित गर्नुपर्छ भने भन्दाखेरि भारत तयार भएन होइन। त्यो भन्ने बित्तिकै उहाँ झस्किनु भयो क्या। त्यसपछि उहाँ कुरा चाहिँ मोड्नु भयो, होइन यो चाहिँ रोटी बेटीका नाता है, इधर है उधर है भन्न थाल्नुभयो। भनेपछि उहाँहरू एकातिर ब्लेम गर्नुहुन्छ, अर्कोतिर तपाईँ हल गरौँ न त भनेर जब जमेर कुराकानी हुन्छ उहाँहरू पन्छिने हुन्छ। त्यो पञ्चायत यो हल हुँदैन होइन। नेपाल र भारतको सम्बन्ध सदियौँदेखि छ, अझै सदियौँसम्म हुनुपर्छ र यसमा विवादरहित ढङ्गले समस्या हल होस् भन्ने नेपालको चाहना हो, हाम्रो सरकारको पनि चाहना त्यही हो। र हामी अहिले पनि जे कदम हामीले उठायौँ संसदमा, यो चाहिँ हाम्रो नेपालको सीमा अनुसारको नक्सा हामीले सार्वजनिक गऱ्यौँ, यी सबै गरिरहँदा पनि हामी कुनै उत्तेजनामा आएर यो काम गरेको होइनौँ। तर तपाईँहरूले लिम्पियाधुरा नेपालको नक्सामा राखेर जारी गरिसकेपछि भारतको असन्तुष्टि हत्तै बढ्यो नि। एकैछिन तपाईँलाई थाहा छैन, नयाँ दिल्लीमा त ठुलो बहस भयो नि त।
होइन उहाँहरूको नेपालको बारेमा उहाँहरूको तर्क शीर्ष नेताहरू विज्ञहरूले त आलोचना गरिन् त। उहाँहरूको तर्क पनि हामीले सुन्यौँ, इन्डियन टेलिभिजनहरूमा भएका बहसहरू पनि हामीले सुनिरहेका छौँ। तर उहाँहरूसँग कुनै तथ्य छैन, तथ्य बिनाको तर्क हो। हामीसँग तथ्य सहितको तर्क छ, इन्डियाको पक्षबाट तथ्य बिनाको तर्क छ। यो नेपाल यो इन्डियाको हो, इन्डियाको हो भने चाहिँ इन्डियाको हो, लिपुले काला पानी भनेर उनीहरू भनिरहेको छ। तर हामी किन हो नेपालको भनेका छौँ नि, हामी तथ्य प्रमाण सहित भनेका छौँ। संस्कृति मन्त्री पनि हो। बुझेँ, त्यस कारणले त हामीले भन्यौँ कि द्विपक्षीय वार्तामा आफ्ना आफ्ना तथ्य प्रमाण लिएर आउनु त। 1816 अगाडिको सुगौली सन्धि अगाडि नक्सा के थिए त्यो पनि राखौँ, त्यहाँ छलफल गरौँ। सुगौली सन्धिमा के भनिएको थियो त्यो पनि हेरौँ। ब्रिटिस लाइब्रेरीमा भएको नक्सा के थियो त्यो पनि हेरौँ। भारत आफैले नेपालको नक्साको बारेमा अन्तर्राष्ट्रिय मञ्चहरूमा के भन्दै आएको छ त्यो पनि हेरौँ, होइन। कुटी, गुन्जी, नाभी जस्ता गाउँहरू जहाँका मानिसहरूले नेपालको बैतडीमा गएर चाहिँ मालपोत बुझाउँथे, तिर्थे, त्यो कागजपत्र अहिले पनि हामीसँग छ, त्यो पनि हामी हेरौँ। लगायतका तथ्य प्रमाणहरूसहित हामीले यो भनेका हौँ। त्यस कारणले नेपालले कुनै तथ्य र प्रमाण बिना अर्काको भूमि नेपालको हो भनेर दावा गर्ने कुरा मिल्दैन, हामी त्यो गर्दैनौँ। त्यस कारणले हामीले भनेका छौँ नि, प्रधानमन्त्रीज्यूले कहिलेकाहीँ भन्नुहुन्छ नि, हाम्रो प्रधानमन्त्रीले अर्काको पनि 1 इन्च भूमि लिँदैनौँ, हाम्रो पनि 1 इन्च भूमि दिँदैनौँ। त्यसो अब नेपालले भारतसँग 1 इन्च भूमि पनि छोड्दैन। त्यो चाहिँ एकदम घोषणा गरेको छ, कार्यान्वयन हुन्छ होइन कि त नक्सा मात्र छोड्ने देखिने हो कि लिम्बेधुरा किन छोड्ने कहिले उतार्न सक्छौँ कि हामीले किन छोड्नु पर्यो? सम्झौता गर्दाखेरि हुन्छ कि तपाईँले भारतसँग वार्ता टेबलमा बसेर सम्झौता गर्दाखेरि अब भूमिमा पनि मानौँ न, हामीले हिजो लडाइँ गरेर भारतको भूमि मिचेको भए पो हामीले छोड्ने, उहाँहरूको भूमि हामीले मिचेका छैन। नेपालले कहिले पनि उपनिवेश बनाउँदै हिँडेन, आफू पनि उपनिवेश मुनि बसेन र अर्कालाई पनि उपनिवेश बनाउँदै हिँडेन नि त। नेपाल त कहिले पनि साम्राज्यवादी भएन नि, विस्तारवादी मुलुक होइन नि नेपाल। त्यसमा नेपालले कसैको मिचेको पनि छैन र हामी यो चाहन्छौँ कि हाम्रो पनि कसैको नमिच्नुहोस्। तर भारतले मिचिरहेको छ, तपाईँको कुरा भारतले सुनेको छैन। त्यही भएर त अब हामीले अलिकति स्टेप लिउँ नि त, अब छलफल गरौँ न। जुन किसिमको एउटा प्रस्ताव छ नि भारतको अहिलेको अवस्थामा, लिम्पियाधुरा नेपालको नक्सामा राखेर तपाईँले जारी गरिसकेपछि, नयाँ नक्सा आइसकेपछि भारत रुष्ट भएको छ तपाईँहरूसँग वार्ता गर्न तयार। रुष्ट गर्नुपर्ने कारणै छैन नि, रुष्ट हुनुपर्ने कारणै छैन। उहाँहरूले आफ्नो नक्सा जारी गर्नुहुन्छ भारतको, हामी त्यसमा त्यो चाहिँ नि काश्मीर किन हाल्नुभयो, अर्को चाहिँ पन्जाब किन हाल्नुभयो भन्दैनौँ नि त हामी। त्यो उहाँहरूको क्वेसन हो नि, लिम्पियाधुरा किन हाल्नुभयो नेपालको नक्सामा भनेर हामीलाई सोध्ने होइन नि, त्यो नेपालको भूमि हो त्यस कारणले हाल्यौँ नि। तर लिम्पियाधुरा त आज भारतको नक्सामा पनि छ, नेपालको नक्सामा पनि छ। त्यो गलत हो, त्यो गलत हो। त्यस कारणले आउनुहोस् न तथ्य प्रमाणसहित टेबलमा भनेका छौँ नि त, आउन राजी हुनु पर्यो। त्यसमा काला पानी हो तपाईँले भन्नु, तपाईँ पुगेर आएको व्यक्ति हो। हामी अहिले पनि भारत लिम्पियाधुरा पनि नेपालकै हो नि, त्यो आधारहरू प्रमाणहरू सबै छ हामीसँग, क्लियर गर्छ, अभिलेखहरू सबै छ नि, ऐतिहासिक तथ्यहरू छ। नेपाल जस्तो मुलुकले बिना तथ्य दाबी गर्न मिल्दा पनि मिल्दैन, गर्दा पनि गर्दैन, अहिलेसम्म गरेको पनि छैन। त्यो हाम्रो हो। त्यसो भए अब तपाईँले त्यो हाम्रो हो भन्ने त्यो हाम्रो भन्ने कुरा हामीले एकलौटी भनेका होइनौँ। स्वयं भारतसँग भएको सुगौली सन्धि होइन, जति बेला ब्रिटिस थियो नि त्यहाँ, उसँग भएको सुगौली सन्धिको आधारमै हामीले भनेका छौँ। त्यो सुगौली सन्धि बाहेकको कुरा गर्ने भने त हाम्रो सिमाना कहाँ थियो नि, आज त्यो भनेको छैनौँ नि त हामीले। हामी त सुगौली सन्धिलाई एउटा बेस लाइन मानेका छौँ। ल हिजोका लडाइँमा, युद्धमा कसले कता जित्यो, कसले कता हार्यो छोडिदिउँ, अहिलेलाई त्यो त्यति ठुलो कुरा नमानौँ। तर जुन बेला युद्ध विराम भयो, सम्झौता भयो, अब हामी युद्धबाट होइन शान्तिपूर्ण ढङ्गले यसको समाधान गर्छौँ भनेर सम्झौता गऱ्यौँ नि त 1816 सुगौली सन्धि। हामीले त्यो बेसलाइन मानेको हो नि त। उहाँहरूले यो बेसलाइन मान्नुहुन्छ कि मान्नुहुन्न? यदि यो बेसलाइन उहाँहरूले मान्नु भएन भने त कुरा त योभन्दा अगाडि जान्छ नि फेरि। त्यसमा भारतले यदि नेपालको प्रस्ताव मानेन, वार्तामा बसेन, लिपुलेकबाट, लिम्पियाधुराबाट, कालापानीबाट भारतीयहरू पछि हटेनन् भने नेपाल सरकारको चाहिँ अब कस्तो किसिमको कदम हुन्छ? उहाँहरूले त्यो ठाउँ छोड्नु बाहेक उहाँहरूसँग अर्को विकल्पै छैन। भारतले छोडेर अडान कायम राखिरहेको छोड्नुहुन्छ, छोड्नै पर्छ। तपाईँलाई विश्वास छ तपाईँले चिनेको भारतले त्यस्तो भएन, त्यस्तो गर्नु भएन भने उहाँहरू ठुलो तनावमा पर्नुहुन्छ। त्यो तनावले उहाँहरूलाई आजको विश्व राजनीतिमा कहाँ पुर्याउँछ भन्न सकिँदैन।
तपाईँले राम्रोसँग हेर्नु भएको छ भारतीय पक्षको पनि एउटा तर्क आएको छ नेपालको चाहिँ विभिन्न तबका बुद्धिजीवीहरूको पनि एउटा तर्क आएको छ कूटनीतिकहरूको पनि एउटा तर्क आएको छ अब अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ अन्तर्राष्ट्रियकरण गर्नुपर्छ सुरक्षा परिषदमा जानुपर्छ भन्नेहरू पनि छन् नेपाल सरकारको रणनीति के त यसलाई अहिले नेपाल द्विपक्षीय वार्ताबाट समाधान गर्ने कि अन्तर्राष्ट्रिय अदालतमा जाने अहिले नेपाल सरकारले जे निर्णय गरेको छ त्यति मात्रै हामी बुझौँ नेपाल सरकारले के अधिकार भोलि के गर्छ भोलि नै बुझौँला त्यसलाई होइन आजसम्म हामीले के गर्यौँ भने कालापानी लगायतका सीमा विवादहरू द्विपक्षीय सहमतिको आधारमा वार्ताको आधारमा हल गर्नुपर्छ भन्ने नेपाल सरकारको दृष्टिकोण हो अडान हो धारणा हो त्यही नै छौँ अहिले हामी त्यसो वार्ताको माध्यमबाट मात्रै समस्याको समाधान खोज्ने हो पहिलो प्राथमिकता वार्ता त्यही नै हो वार्ताको टेबलमा भारत बसेन भने के गर्ने बस्नै पर्छ नि अहिले बसेन नबसी कसरी एकैछिन तपाईँले पनि त कालोपानी पुगेर आउनु भएको छ भारत पनि गएर आउनु भएको छ धेरै पटक भारतले मानेन तपाईँहरूको कुरालाई अस्वीकार गर्यो उहाँहरूले नमानिकन त अर्को उहाँहरूलाई विकल्पै छैन किनकि उहाँहरूले पनि दुनियाँ संसार दुनियाँ अन्तर्राष्ट्रिय समुदायमा त्यो क्षेत्र चाहिँ नै आफ्नो हो भन्ने दाबी गर्न सक्ने कुनै पुष्टि छैन नि किन यति ठुलो मुलुकहरू इज्जतदार मुलुकहरूले त दुनियाँको अगाडि पनि आफ्नो इज्जत र प्रतिष्ठालाई कायम राख्नुपर्छ नि कुनै एउटा सानो मुलुकसँग झगडा गरेर सधैँ त्यसमा अल्झेर उहाँ महाशक्ति कसरी बन्नुहुन्छ र उहाँ त महाशक्ति बन्न हिँड्नु भएको छ हाम्रो शुभकामना छ जब छिमेकीहरूसँगको सम्बन्ध राम्रो बनाइँदैन भने टाढासँगको सम्बन्ध बनाएर मात्रै के हुन्छ उहाँहरूले भन्नुभयो नि हाम्रो पहिलो नीति भनेको छिमेक नीति भन्नुभयो नि त्यो ठिकै छ पहिलो नीति छिमेक नीति अझै गुजरात डक्ट्रिनले होइन हाम्रो चाहिँ नि छिमेकीहरूको पीडालाई हामीले बुझ्नुपर्छ भन्नुभयो भारतीयहरूले नै गुजरात डक्ट्रिनको पुत्ला जलाएर हिँड्नुभयो नि त होइन गुजरातले त ठिकै भन्नुभएको थियो नि आइके गुजरातले हामीले आफ्ना छिमेकीहरूको समस्यालाई बुझिदिनुपर्छ त्यो ठिकै थियो तर उहाँहरूले आफ्नै प्रधानमन्त्रीको पुत्ला जलाएर हिँड्नुभयो आज पनि भन्दै हुन्छ होइन पहिलो भनेको छिमेक हो भन्दै हुनुहुन्छ भने चाहिँ छिमेकसँगको सम्बन्ध कस्तो बनाउने त्यो भारतको धेरै दीर्घकालीन रूपमा उहाँहरूको निम्ति महत्त्वपूर्ण कुरा हो होइन तपाईँलाई राम्रोसँग थाहा छ भारतीय विदेश मन्त्रालयको प्रवक्ताको एउटा फेरि पछिल्लो वक्तव्य आएको छ नेपालका दलहरूले शीर्ष नेताहरूले वार्ताको लागि वातावरण बनाउनुपर्छ नेपालमा भारत विरोधी गतिविधि बढिरहेछ हामी किन वार्तामा होइन वार्ताको वातावरण त हामीले बनाएका छौँ नि हाम्रो परराष्ट्र मन्त्रालयबाट वार्ता गरौँ भनेर उहाँहरूलाई पटक पटक औपचारिक ढङ्गले आग्रह भएको छ सीमाको बारेमा जुन चाहिँ नै सचिव स्तरको कमिटी छ त्यो कमिटीको बैठक गरौँ भनेर हाम्रो परराष्ट्र मन्त्रालयले भने छ उहाँहरूले नै त्यो समय तोक्न नमाने हो क्या अहिलेसम्म मैले बुझेअनुसार उहाँहरूले समय कहिलेसम्म जस्तो समय तपाईँ कहिलेसम्म कुर्नुहुन्छ ठ्याक्कै भारतसँग होइन समयको त एउटा सीमा होला नि यस्तो कुरा फेरि 24 घण्टामा हल हुने कुरा पनि होइन होइन दीर्घकालीन रूपमा यो समस्या समाधान गर्नलाई 2 वर्ष लाग्ला हाम्रो अपेक्षा छ तर पनि वार्ताको कुरा गर्दाखेरि कहिलेसम्म वार्ताको टेबलमा बस्नुपर्छ भारत हाम्रो विश्वास छ अपेक्षा छ भारत सरकार छिटै नै सचिव स्तरको वार्ताको निम्ति तयार हुनेछ मिति तोक्नेछ भनेपछि 1-2 महिनाभित्र वार्ता हुन्छ त्योभन्दा छिटै हुनु पर्यो नि छिटै होस् भारतले भनेको छ कोरोना रोकथाम पछि नियन्त्रण पछि मात्रै वार्ता ठिकै छ त्यो समझदारी पनि बनाउन सकिन्छ नि दुई देश बिचमा होइन तातै खाउँ जलिमरु किन गर्नु पर्यो जब हामीसँग विगत लामो समयदेखि समस्या छन् भने यसलाई परिपक्व ढङ्गले नै हल गरौँ न तर नेपाल चुकेन भने तपाईँले भन्नु 50-60 वर्षदेखि यो सीमा समस्या हो नि त आजको होइन यो पञ्चायती व्यवस्थापन थियो होइन अब धेरै मान्छेहरू त्यतिखेर प्रधानमन्त्री भए राजाको शासनमा पनि सीमा समस्या समाधान भएन अब बहुदल व्यवस्था आइसकेपछि त धेरै नेताहरू प्रधानमन्त्रीको रूपमा भारत जानुभयो होइन धेरै शीर्ष नेताहरूले चाहिँ भारतीय प्रधानमन्त्रीसँग त्यतिखेर कुरा गर्दाखेरि किन नेपालको सीमा विवादको बारेमा राख्न सक्नु होइन गिरिजाप्रसाद कोइरालादेखि अधिकारीदेखि होइन शेरबहादुर देउवादेखि माधवकुमार नेपालदेखि प्रचण्डदेखि केपी शर्मा ओलीदेखि बाबुराम भट्टराईदेखि धेरै नेताहरू जानुभएको छ नि त सबै हाम्रा सुशील कोइरालादेखि सबै हाम्रा प्रधानमन्त्रीहरूले नेपालको हितमै कुरा गर्नुभएको छ स्पेसल्ली अब 51 सालमा मनमोहन अधिकारी जो नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्रीको रूपमा मित्र राष्ट्र भारतको भ्रमणमा जानुभयो त्यो बेला पनि उहाँले सीमाका बारेमा कुरा उठाउनु भएको छ 1950 को सन्धिको पुनरावलोकन गर्ने कुरा उहाँले पहिलोपटक भारतीय भूमिमा कुनै नेपालको प्रधानमन्त्रीले त्यो कुरा उठायो भने त्यो मनमोहनजीले नै उठाउनुभयो मनमोहन अधिकारीले पछिल्लो पटक माधव नेपाल प्रधानमन्त्री हुँदा पनि यो कुरा हामीले उठाएकै छौँ केपी ओली प्रधानमन्त्री हुँदा उठाएकै छौँ अझै त्यो बेला त हामीले नाकाबन्दीकै सामना गऱ्यौँ होइन हाम्रा सबै प्रधानमन्त्रीले उठाउनु भएको छ इभन अघि तपाईँले भन्नुभयो मैले पनि त्यो भने कि सुशील कोइरालाजी प्रधानमन्त्री भएको बेलामा
मोदीजीको भ्रमणका क्रममा पनि यो कुरा त्यसमा समावेश छ, नभएको होइन नि। हाम्रो प्रधानमन्त्रीहरूले गलत गरे होला, एकाधजना प्रधानमन्त्रीको नियत खराब थियो होला। कुनै बेला हाम्रो गिरिजाबाबुले कालापानीको समस्या हल नहुँदासम्म म चाहिँ इन्डियाको भिजिटै गर्दिनँ पनि भन्नुभयो। त्यो तहसम्मको पनि हाम्रो प्रधानमन्त्रीले बोल्नु भएको छ होइन। नाकाबन्दीको समस्या हल नगर्दासम्म हाम्रो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको भ्रमण गर्नु भएन। अब यो कुरा मैले किन भनेको भने भारतीय शासक वर्गलाई यो कुरा बडा स्पष्ट ढङ्गले थाहा हुनुपर्छ कि अब नेपालमा डेमोक्रेसी छ। डेमोक्रेसी भएको हुनाले नै कालापानी लगायतका सीमाका मुद्दाहरू जनस्तरमा पनि छलफल भएका छन्। पार्लियामेन्टमा राष्ट्रिय पञ्चायतमा त उठेन नि त यो कालापानीको मुद्दा। कहिले उठ्यो त भन्दा 46 सालपछिको संसदमा प्रेमसिंह धामीजीले नै उठाउनु भयो नि, जो दार्चुलाको प्रतिनिधि हुनुहुन्थ्यो। त्यस कारणले यस्ता मुद्दाहरूको निम्ति पनि लोकतन्त्र चाहिने रहेछ, लोकतान्त्रिक मुलुक हो। त्यस कारणले प्रधानमन्त्रीले के भन्नुहुन्छ, पार्लियामेन्टमा कसले के भन्छ, त्यो सार्वजनिक छ नि। होइन, सार्वजनिक छ, तर पनि एउटा कुरा आयो नि त। तपाईँले भन्नुभयो केपी शर्मा ओली पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि नाकाबन्दी नखुलेसम्म भारत भ्रमण गर्दिनँ भन्नुभयो। नाकाबन्दी खुल्यो, भारतले खुलायो होइन तपाईँको भनाइअनुसार। त्यसपछि अहिले आएर अब प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ नेपालको जमिन जसरी पनि म फिर्ता ल्याइछाड्छु भन्नुभएको छ नि पार्लियामेन्टबाट। यदि उहाँलाई अहिले भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले बोलाउनु भयो भने भारत भ्रमण जानुहुन्छ कि जानुहुन्न? होइन, हामी त कूटनैतिक ढङ्गले वार्ता गर्ने भनेको छौँ नि, वार्ताबाट त हामी अलग हुँदैनौँ। वार्ता हुन सकेन र बोलाउनु भयो मोदीले, त्यो पनि वार्ता भने अहिले नै भ्रमण नगर्ने भन्ने हाम्रो अडान हुँदैन। होइन, सीमा समस्या समाधान नभएसम्म हामी भारत जाँदैनौँ भने भन्न सक्नुहुन्छ। सीमाको समस्या हामी उहाँसँगको भेटमा हाम्रो प्रधानमन्त्रीले पहिलो प्राथमिकताका साथ राख्नुहुन्छ। त्यो राख्न पनि त जानु पर्यो नि त यदि बोलाउनु भयो। तर अहिले छ नि भारतले बोलायो, नेपालको प्रधानमन्त्रीलाई आउनुहोस् भनेर बोलायो भने प्रधानमन्त्रीको भ्रमण त्यति हल्का पनि हुँदैन, बोलाउँदैमा गइहाल्ने। हामी जब उहाँले बोलाउनुहुन्छ झोला बोकेर यहाँ ठिक्क परेको त छैनौँ नि, त्यसका आफ्ना प्रक्रिया छन्, एजेन्डाको सेटिङ हुन्छ, कसरी गर्ने, परराष्ट्र मन्त्री स्तरमा परराष्ट्र मन्त्रालयबाट लामो गृह कार्य हुन्छ, नेपाल र भारतका अहिलेका एजेन्डा के हुन् प्राथमिकता त्यो हुन्छ, प्रधानमन्त्रीले द्विपक्षीय वार्तामा कसरी गर्ने, 1 to 1 मा के कुरा गर्ने, त्यो सबै गृह कार्य गरेर गइन्छ नि। त्यसै झोला बोकेर तीर्थ हिँडे जस्तो कहाँ हुन्छ त हाम्रो प्रधानमन्त्री। तर लम्फसरवाद, आत्मसमर्पणवाद नेपालका नेताहरूलाई भारतले कुनै बेला थियो, त्यो भएको हुनाले नै कालापानीमा उहाँहरू आएर बस्ने पनि हिम्मत गर्नुभयो। धेरै ठाउँमा सीमा पनि खचकमचक त्यो कारणले भयो कि नेपाली शासकहरूले दृढताका साथ कुरा राख्न सकेनन् क्या, कुरा राख्न सकेनन्। सीमा विवादलाई समाधान गर्नको लागि देशका प्रधानमन्त्री भएर भारत जाँदाखेरि चाहिँ उहाँहरूले राम्रोसँग कुरा राख्यो भए यो अवस्था आउँथेन नि त, पहिल्यै समाधान हुन्थ्यो नि त। तर सबै प्रधानमन्त्रीलाई एउटै डालोमा हाल्नु भएन नि। अघि मैले नाम लिएका प्रधानमन्त्रीहरूले त मजाले राख्नुभयो नि त। तर भारतको एउटा आरोप छ, अब काङ्ग्रेसकोबाट भएका प्रधानमन्त्रीहरूले त त्यो कुरा राख्दै आउनुभएको छ भने कम्युनिस्ट पार्टीका प्रधानमन्त्री त झन् त्यो त कम्युनिस्ट पार्टी स्थापनादेखिको एजेन्डा हो होइन। त्यहाँदेखि उहाँहरूले त झन् दृढताका साथ राख्नुहुन्छ होला। अब कम्युनिस्टभित्र पनि कोही अर्कै खालको कम्युनिस्ट भएर प्रधानमन्त्री हुनुभयो होला, उहाँहरूले राख्नु भएन होला। उहाँहरू जस्ताले त अहिले यो नक्सा प्रकाशन गरेकोमा पनि चित्त। बाबुराम भट्टराईले त आपत्ति प्रकट गरिसक्नुभयो, केपी शर्मा ओलीले नेपाल भारत सम्बन्ध बिगारियो भनेर भन्नुभएको छ उहाँले त। उहाँलाई किन त्यस्तो चिन्ता भयो मलाई थाहा छैन, अब किन चिन्ता भएको। यो सीमाको बारेमा जसरी नयाँ नक्सा आइसकेपछि किन जारी गरेको, यो द्वन्द्व बढाउने काम किन गरेको भनेर डाक्टर बाबुराम भट्टराईको प्रतिक्रिया तपाईँले पढ्नुभयो? मैले पढेँ, सुनेँ, तर उहाँलाई मैले कुनै टिप्पणी गर्नु छैन। उहाँको कुरा त्यो गलत हो यति भनौँ न। अरू उहाँको व्यक्तिगत लगाव कहाँ छ, के छ, त्यस विषयमा हामी टिप्पणी गर्नुपर्ने आवश्यक। बाबुराम भट्टराई प्रधानमन्त्री भएर भारत जाँदाखेरि उहाँले सीमाको मुद्दा उठान गर्नु भएन, खै गर्नुभयो कि अब मलाई त्यति जानकारी नभएको हुनसक्छ, तपाईँलाई थाहा छैन अहिलेसम्म, मैले पढ्न पाइनँ होला त्यो। तर भारतको एउटा आरोप छ नि त, नेपालका राजनीतिक दललाई हामीले बचायौँ, 62-63 सालको जनआन्दोलनमा हामीले साथ दियौँ, नेपालमा लोकतन्त्र ल्याउनको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि हामी जहिले पनि दलको साथमा रह्यौँ। तर अहिले आएर नेपाली कम्युनिस्ट पार्टीको नेतृत्व सरकार चीनमुखी भयो, भारतलाई माइनस गर्यो, त्यो सही हो? हेर्ने पहिलो कुरा के हो भने नेपालको लोकतान्त्रिक आन्दोलनमा पक्कै पनि हाम्रा छिमेकीहरूको सद्भाव छ, त्यसलाई हामीले इन्कार गर्नु हुँदैन। त्यो विश्व अन्तर्राष्ट्रिय कुरा नै हो यो, जहाँ लोकतन्त्रको मानव अधिकारको कुरा हुन्छ, एक देशले अर्को देशभित्र सहयोग गर्छ, त्यो एउटा चाहिँ सहानुभूति राख्छ। अब त्यो ढङ्गले कुरा गर्ने हो भने त
भारतको स्वतन्त्रता सङ्ग्राममा हामी लडेनौँ त? मनमोहन अधिकारीजी लड्नु भएन, जेल बस्नु भएन? बिपी गोयललाई लडेर जेल बस्नु भएन? त्यहाँ हाम्रा कति मानिसहरू त्यहाँ जेल बसे भन्नु त, नेताहरू? भनेपछि भारतको स्वतन्त्रता सङ्ग्राममा पनि त हाम्रो योगदान छ नि, छैन भन्नुहोस् त? आज मानौँ न पाकिस्तानसँग त हाम्रो केही पनि मनमुटाव छैन नि, पाकिस्तानसँग हाम्रो न सीमा विवाद छ, न ट्रेडको कुनै विवाद छ, तर हाम्रा नेपाली नौजवान साथीहरू भारतीय सेनामा भर्ती भएर पाकिस्तानसँगको लडाइँमा किन भाग लिन जानुहुन्छ? ल भन्नु त। त्यसो भए तपाईँले भन्नुभयो नेपालमा लोकतन्त्र ल्याउनको लागि भारतको महत्त्वपूर्ण भूमिका छ। होइन, कुनै पनि देशको छ नि, चीनको छ, भारतको छ, सद्भाव सबैको छ नि, हामीलाई अमेरिकाको छ, बेलायतको छ। किन त यो त लोकतन्त्रको मुद्दा हो नि, कुनै राजनीतिक दललाई सत्तामा ल्याउनेसँगको मुद्दा होइन नि। त्यसो भए मलाई एउटा कुरा बताउनुहोस् त, अहिलेको अवस्थामा तपाईँले भन्नुभयो अब सीमा समस्याको समाधान वर्तमान सरकारले दीर्घकालीन रूपमा गर्छ होइन? गर्नै पर्छ, हामीले गर्छौँ। यति बलियो जनमत प्राप्त सरकारसँग त्यो एजेन्डा उठाउन सक्ने साहस त त्यो जनमतले हामीलाई दिएको छ नि। केपी ओलीले त्यो दृढताका साथ ठाडो शिर लगाएर किन भनिराख्नु भएको छ त भन्दा, एक त उहाँको आफ्नै व्यक्तिगत दृढता पनि हो, साथै आज सिङ्गो मुलुक यो इस्युमा एक ठाउँमा आइपुगेको छ त उहाँको नेतृत्वमा आयो नि त। सबै राजनीतिक दल प्रधानमन्त्रीको कदमलाई हामी साथ दिन्छौँ भन्ने ठाउँमा आइपुगे नि त। 3 करोड नेपाली जनता हामी प्रधानमन्त्रीले उठाएको कदम, उहाँको सरकारले उठाएको कदममा साथमा छौँ भनेपछि हाम्रो प्रधानमन्त्रीको मनोबल त्यसले पनि त बढाउँछ नि। त्यसो भए तपाईँले भन्नु अहिलेको अवस्थामा अब नेपालको राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने हरेक मुभमेन्टमा 7 सालदेखि 62-63 सालको जनआन्दोलनसम्म भारतको सहयोग छ नि त, परिवर्तनको लागि, प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि। तपाईँहरू चाहिँ चीनमुखी हुनुभयो अरे क्या? चीनलाई तपाईँहरूले चीनको चाहना अनुसार तपाईँको पार्टी अगाडि बढ्यो, तपाईँको सरकार अगाडि बढ्यो। पहिलो कुरा हाम्रो नीति के हो ऋषिजी, त्यो प्रश्न हुनुपर्छ। हामी चीनमुखी पनि होइनौँ, भारतमुखी पनि होइनौँ, हामी नेपालमुखी हौँ। चीन पनि हाम्रो मित्र हो, भारत पनि हाम्रो मित्र हो। चीनको पनि सहयोग हामी लिन्छौँ, भारतको पनि सहयोग लिन्छौँ, चीनलाई पनि सहयोग दिन्छौँ, भारतलाई पनि सहयोग दिन्छौँ। तर तपाईँलाई यति कुरा म भन्छु तपाईँ मार्फत कि हामीले कुनै पनि राजनीतिक निर्णय लिँदा अथवा कुनै पनि स्टेप लिँदा हामी आफैले गर्न सक्ने ल्यागत राख्छौँ। तपाईँ सम्झिनु न, कुनै बेला चाहिँ नै नेपालको क्याबिनेटमा कुनै देशका प्रतिनिधि आएर भाग लिन्थे हो, क्याबिनेटको बैठकमा कुनै अर्को देशको प्रतिनिधि आएर भाग लिन्थे, यो निर्णय गर त्यो निर्णय गर भन्थे। आज हामीले त्यो भनिरहनु पर्दैन कसैले पनि। देशको इतिहासको कुरा गर्ने हो भने अहिले तपाईँले लिएका देशका नामभन्दा हाम्रो देशको इतिहास धेरै लामो छ। दुनियाँलाई चाहिँ नै उपनिवेश बनाउँदै हिँडेको बेलामा त्यो बेला नेपाल जोगिएरै बसेको थियो। त्यसैले हाम्रो इतिहास, मानव जातिको इतिहास, सभ्यताको इतिहास, हाम्रो आन्दोलनको इतिहास त्यति छोटो इतिहास होइन। राणा शासन विरुद्धको आन्दोलन, मकैको खेती 1800 कतिबाट 1900 कति विक्रम सम्वतबाट हामी लडेर आएका हौँ। तर वर्तमान सरकारलाई बचाउनको लागि चिनिया राजदूतको चाहिँ चलखेल बढ्यो भनेर भारतको भनाइ छ। भारतीय सेनापतिले त प्रश्नमा भन्नु त लिम्पियाधुरा लिपुलेकको मुद्दा चाहिँ चीनको इसारामा नेपालले मुद्दा उठाउन गइरहेको छ। चिनिया बुद्धिजीवीहरू, चिनिया कूटनीतिज्ञहरू अथवा चीनको यो के भन्छ भारतका कूटनीतिज्ञहरू, भारतका चाहिँ नि सञ्चारकर्मीहरू, बुद्धिजीवीहरू, टेलिभिजनमा कार्यक्रम प्रस्तुत गर्ने व्यक्तिहरूको दिमाग नै कस्तो मलाई लाग्छ भने नेपाल आफै बोल्न सक्दैन। चीनको दबावमा नेपालले कोसँग अडेस लगाएर बोक्छ? चीनसँग अडेस लगाएर बोक्छ। चीनसँग कनेक्सन छ नेपालको। सायद त्यो कागले कहिलेकाहीँ आफ्नो नाम काट्छ भन्छ नि, सायद उहाँहरूले त्यो उहाँहरूको हिजोको त्यो क्या ब्रिटिसकालीन सोच हो क्या। ब्रिटिसले आदेश नदिँदासम्म उहाँहरूको देशमा चाहिँ पानी पनि परेन नि। त्यसै कारण उहाँहरूले के ठान्नुभयो भने, अहिले म त्यो ठान्दिनँ, अहिलेको भारतीय नेताहरू, अहिलेको भारतीय जनताहरू त्यो लेभलमा हुनुहुन्न क्या। त उहाँको एउटा संस्कृति के भने अर्को मालिकले केही भन्छ अनि बोल्ने भन्ने संस्कृतिबाट हिजो आएको हुनाले सायद उहाँहरूले नेपाललाई पनि त्यस्तै ठान्नुहुन्छ कि। आइरहेछ नि त भारतीय मिडियामा आइरहेछ नि नेपाल गलत त। तपाईँ त संस्कृति मन्त्री हो, पर्यटन मन्त्री हो, गलत हो त। अब नेपालमा छ नि पर्यटकहरू ल्याउनु पर्छ, भारतबाट पनि चीनबाट पनि आउनु। पछिल्लो समय सबभन्दा बढी आक्रमण त नयाँ दिल्लीमा त नेपालको मिडियाप्रति होइन, त्यो उहाँहरूलाई पनि आक्रमण भएको छ। त्यो उहाँहरूलाई पनि स्पष्ट हुँदै जान्छ, कतिपय सूचनाको अभाव होला। म एउटा सम्झाउँछु तपाईँलाई, यो संविधान घोषणा हुने बित्तिकै एउटा हाम्रो आफ्नै पार्टीको कार्यक्रमको सिलसिलामा म दिल्ली पुगेको थिएँ। मैले संविधानको कपी पनि बोकेर गएको थिएँ कि।
त्यहाँका विभिन्न राजनीतिक दलका नेताहरूसँग मेरो भेट भयो, बिजेपीका, कङ्ग्रेसका, सिपिएम, सिपिआई, उहाँहरू सबैको के एकमत थियो कि नेपालको संविधान चाहिँ एकदमै यो असमावेशी छ, नेपालको संविधान ठिक छैन भन्ने मात्रै उहाँहरूले बुझ्नु भएको थियो कि। तर मैले उहाँहरूसँग म लगायत अरू साथीहरू पनि थियौँ, हामीले छलफल गऱ्यौँ कि समावेशी के त, तपाईँको देशको संविधानमा महिलाहरूको कति प्रतिशत सहभागिता छ पार्लियामेन्टमा, हाम्रोमा यति छ। विभिन्न जाति जनजातिको प्रतिनिधित्व कसरी हुन्छ तपाईँकोमा राजनीतिक नेतृत्वमा, हामी यसरी गर्छौँ होइन। हाम्रोमा चाहिँ लोकसेवा आयोगमा यो व्यवस्था छ, हाम्रोमा प्रदेश सभामा यो व्यवस्था छ, हाम्रो गाउँपालिकामा यो व्यवस्था छ, तपाईँकोमा के छ भनेर सोध्दै सोध्दै छलफल गर्दै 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 जाँदा त उहाँहरूले के भन्नुभयो धेरैले भने ओहो यस्तो त राम्रो संविधान रहेछ, हामीलाई त सूचनै थिएन। हो, हामीले पनि सूचना पुर्याउन सकेनौँ होला, हाम्रो कुटनैतिक च्यानल अझै एक्टिभ हुनुपर्ने होला, हाम्रो नेपालका पत्रकार साथीहरूले पनि एक्टिभ भएर हाम्रो सूचना भारतसम्म पुर्याउनु पर्ने होला, नेपाली भएर के नेपाली पत्रकारले नेपाली भएर हामीले त दिइरहेछौँ सूचना, दिइरहनु भएको छ। मनिषको एउटा माथि भारतीय मिडियाको आक्रमण हो, त्यसैले अब भारतको पनि त दृष्टिकोण यसरी चेन्ज हुँदै जान्छ नि, चेन्ज गर्नुपर्छ उहाँहरूलाई हामीले। यो के हुन्छ भने नि एउटा हामी भौतिकवादीहरूले के भन्छौँ भने सङ्घर्षले विघटन मात्रै गर्दैन के, सङ्घर्षले रूपान्तरण गर्छ भन्छौँ क्या हामी। तपाईँ र मेरो बिचमा टकराव भयो भने हामी दुईवटा चाहिँ टुट्ने मात्रै हुँदैनौँ कि, फुट्ने मात्रै हुँदैनौँ कि, हामी दुईवटा रूपान्तरित पनि हुन्छौँ। जब हाम्रो बिचमा सङ्घर्ष हुँदै जान्छ त्यो सङ्घर्षले रूपान्तरण गर्छ, तपाईँ र म अगालो हाल्न आउँछौँ कि, कुरा बुझ्छौँ अन्तिममा। नेपाल र भारतका बिचमा पनि केही टकरावहरू छन् भने यसले दुवै देशलाई रूपान्तरण गर्छ र अझै उन्नत स्तरको एकतामा परिणत गर्छ। नेपाल कम्युनिस्ट पार्टीलाई चीनको आशीर्वाद छ, भारतको तर्क क्या। अनि नेपाल कम्युनिस्ट पार्टीलाई भारतको पनि आशीर्वाद छ, चीनको पनि आशीर्वाद छ। किन चीन भारतले हामीलाई सत्तो सराप गर्नुपर्ने, चीनले अँगालो मार्नुपर्ने, अथवा चीनले सत्तो सराप गर्नुपर्ने भारतले अँगालो मार्नुपर्ने, हामी को हो र त्यस्तो? त्यसो केपी शर्मा ओलीको नेतृत्व सरकार आजको दिनमा राष्ट्रवादीहरूको चाहिँ दबदबा भएको सरकार हो, बलियो सरकार हो। यसको देशभक्तिपूर्ण र राष्ट्रवादी सोच छ। अरू थुप्रै राम्रो कुरा छन्, तपाईँले यो प्रसङ्ग मात्रै उठाएको हुनाले यसले राष्ट्रियताको मुद्दामा, देशभक्तिको मुद्दामा सम्झौता गर्दैन, गलत सम्झौता गर्दैन। भारतसँग सम्झौता हिजो भएका गलत सम्झौताहरूलाई पनि सच्याउने कोसिस गर्छ। होइन, विगतमा त गलत सम्झौता भारतसँग पनि भएको छ नि, सन्धि सम्झौता सच्याउँछौँ। 1950 को सन्धि चर्चा छ। त्यसकारणले त केपी ओली अघिल्लो पटक प्रधानमन्त्री हुँदै होइन प्रबुद्ध व्यक्तिहरूको एउटा समूह बनाइयो होइन, भारतको पनि नेपालको पनि। त्यो प्रबुद्ध व्यक्ति समूहले लामो छलफल गरेर नेपाल र भारतका बिचमा भएका समस्या के हुन् त, राम्रा कुरा के हुन्, हाम्रा समस्या के हुन्, चुनौती के हुन्, अब सम्भावना के हो भनेर यति लामो प्रतिवेदन बनायो नि त। भारतीय मित्रहरूले बुझ्नु भएको छैन, हामी भन्न चाहन्छौँ यो बुझ्नुहोस्, त्यसको आधारमा छलफल गरौँ। फर्मल इन्फर्मल, ट्र्याक 1 ट्र्याक 2 भन्छ नि आजकल, ट्र्याक 2 छलफल पनि गरौँ होइन। ट्र्याक 2 भन्नाले अनअफिसियल छलफल पनि चलाउँ, अफिसियल छलफल चलाउँ, मिडियाको लेभलमा छलफल चलाउँ, बुद्धिजीवीहरूको डिप्लोमेटहरूको बिचमा छलफल चलाउँ। त्यसो मोदी र ओलीको बिचमा सिधा सम्पर्क हुन्छ, अब वार्ताहरू हुन्छ, यही बिचमा पनि त दुई पटक हाम्रो प्रधानमन्त्रीको किडनी ट्रान्सप्लान्ट पछि पनि दुई पटक कुराकानी भइसक्यो। एउटा सार्क लेभलका नेताहरूको मिटिङ स्वयं मोदीजीले आह्वान गर्नुभयो, त्यहाँ हाम्रो प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो। त्यसपछि कोरोना भाइरससँग नेपाल र भारत मिलेर कसरी लड्न सक्छ त, साझा दृष्टिकोण कसरी बनाउने भन्ने बारेमा पनि उहाँहरू दुईटाको कुराकानी भयो। र मेरो विचारमा आजसम्म नेपाल र भारतका प्रधानमन्त्रीहरूको बिचमा दिल खोलेर कुराकानी हुन्छ भने उहाँहरू दुईटाको बिचमै भइरहेका छ। तर तनाव छ, विवाद छ, जहाँ तनाव हुन्छ त्यहाँ मित्रता पनि हुन्छ। भारतसँग मित्रता अगाडि बढ्छ नेपालको? मित्रतै छ नि, कहाँ शत्रुता छ त? तपाईँलाई त सीमा समस्याको कारणले शत्रुता छ नि, तपाईँलाई म दुवै देशको नागरिकको बिचमा आरोप प्रत्यारोप छ। यता सुन, देशभित्र नेकपाको कोही दुश्मन छैन, कोही दुश्मन छैन नेकपाको, हामी सबैलाई मित्र ठान्छौँ देशभित्र। देश बाहिर नेपाल राष्ट्रको कोही पनि दुश्मन छैन, हाम्रा सबै मित्रहरू। सबभन्दा नजिकका मित्र चीन र भारत हुन्, उहाँहरूसँग हाम्रो ज्यादा सम्बन्ध हुन्छ, विशेष सम्बन्ध हुन्छ। त्यसपछि अरू मित्रहरूसँग पनि हाम्रो एकदमै सौहार्दपूर्ण सम्बन्ध छ। त्यसो भए संविधान संशोधन प्रस्ताव अगाडि बढेको छ,
नेपालमा तपाईँलाई थाहा छ नयाँ नक्सा जारी भयो लिम्बुद्वारा राखेर, त्यसको लागि त अब समायोजन त गर्नुपर्छ, व्यवस्थापन त गर्नुपर्छ। त्यसको लागि जुन किसिमको छ नि सहमति जुटेको छ सबै पोलिटिकल पार्टीको बिच संविधान संशोधनमा, त्यो त तपाईँले देखिरहनु भएको छ नि। यति हाम्रो राष्ट्रिय एकता नेपालमा कमै हुन्थ्यो। संविधान जारी गर्ने बेलामा यतिको एकता भएको थिएन कि आज जुन एकता भयो नि। संसदमा भएका कुनै पनि राजनीतिक दलहरू हामीले संसदमा प्रस्तुत गऱ्यौँ नि नक्सा जारी गर्नेछौँ भन्ने खालको विपक्षमा को गयो? कोही पनि गएन नि। सबैले सरकारको नीति कार्यक्रम अरू त्यही म बताउँदैछु। संसदमा छलफलमा भाग लिँदाखेरि कतिपय राजनीतिक दलका नेताहरूले नीति कार्यक्रमको अन्य कतिपय कुरामा हाम्रो आलोचना छ, तर यो नक्सा जारी गर्ने कुरामा हाम्रो समर्थन छ। महन्त ठाकुरजीले पनि त्यही भन्नुभएको छ, तपाईँको सङ्घीय समाजवादीले पनि त्यही भन्नुभएको छ, कांग्रेस बाबुराम भट्टराईले उपेन्द्र यादवले राजेन्द्र महतोले समर्थन गर्नु होला संविधान संशोधन प्रस्तावमा। उहाँ किन नगर्नु? मतदान गर्नु होला, गरिहाल्नु। सर्वसम्मतिमा संविधान संशोधन हुन्छ। नेपालको नक्सा जुन मन्त्री परिषदको निर्णयबाट संयोजन गर्नु छ त नेपालमा सीमा सच्याएर यसलाई चाहिँ संविधान संशोधनका निम्ति अनुसूचित 3लाई संशोधन गर्नका निम्ति संविधान संशोधनको प्रस्ताव लगेका छौँ। यो सर्वसम्मत रूपमा पास हुन्छ। सर्वसम्मत पास, सबै पोलिटिकल पार्टीले साथ दिन्छ एकदमै। अब हामी लागौँ कोरोनातिर। भन्छु कोरोना रोकथाम र नियन्त्रणको लागि वर्तमान सरकार चुक्यो, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? चुकिया छैन, सङ्क्रमणको सङ्ख्या धेरै बढिरहेको छ। चुकिया छैन। हामीले थप अझै हाम्रो सक्रियता बढाउनु पर्नेछ, हाम्रो क्षमता बढाउनु पर्नेछ, हाम्रो भूमिकालाई अझै विस्तार गर्नुपर्नेछ, अझै सावधानीका साथ काम गर्नुपर्नेछ, अझै दीर्घकालीन योजना बनाउनु पर्नेछ। कुरा त्यो हो, तर हामी चुकेका छैनौँ। होइन, तर पनि त तपाईँहरूले जुन किसिमको व्यवस्थापन गर्ने भनेर भन्नुभएको थियो, आज क्वारेन्टाइनमा चाहिँ मान्छेहरूको मृत्यु हुन थाल्यो, त्यो सङ्क्रमणको सङ्ख्या बढ्न। होइन, त्यो दुर्भाग्यपूर्ण कुरा हो। काम भयो नि त, तपाईँले व्यवस्थापन गर्न सक्नु। नेपालगञ्जमा एकजना मानिसको क्वारेन्टाइनमा मृत्यु भयो, त्यो एकदम दुःखद कुरा हो। म त्यसमा दुःख व्यक्त गर्छु। तर हामीले जुन व्यवस्थापन गरिरहेका छौँ, अहिले 603 जना जति भयो होला। तपाईँसँग कुरा गरिरहँदाखेरि 603 जना जति सङ्क्रमित हुनुहुन्छ, करिब 80-85 जना निको भएर पनि जानुभएको छ। होइन, उहाँहरूलाई त हस्पिटलमा त राखेर उपचार गरेर निको बनाएर पठाइयो नि। 3 जनाको मृत्यु भइसक्यो। 3 जना दुःखद साथ म भने त्यो दुःखद ढङ्गले मृत्यु पनि भएको छ। हो, यो एउटा ठुलो देशभित्रको मात्रै होइन कि विश्वभरिको चुनौती हो। यो चुनौतीलाई सामना गर्न धेरै नै कठिन छ, तर हामी दृढताका साथ यसलाई सामना गर्न लागिरहेका छौँ। हिजो मात्रै भन्नु न, हिजोको डेटा मात्रै के छ भने एक दिनमा कैलालीको नाकाबाट मात्रै 10,000 मानिसहरू प्रवेश गर्नु हो। होइन, एक किसिमले भन्ने हो भने यो नसोचेको सङ्ख्या प्रवेश गरिरहेको छ। कञ्चनपुरबाट प्रवेश गर्नुहुन्छ, धनगढीबाट गर्नुभएको छ, यता भैरवाबाट गर्नुभएको छ, विभिन्न ठाउँबाट गर्नुभएको छ। हाम्रो भनाइ के थियो भने यो कोरोनाको सङ्क्रमण एक ठाउँबाट अर्को ठाउँमा मानिसको आवाज जावतबाट नै जाँदै गर्छ, यो त्यो ठाउँमा पुग्छ भन्ने सबैले बुझेकै कुरा हो। त्यसो हुँदा हाम्रो भनाइ भारतीय सरकारलाई पनि के थियो भने स्वयं प्रधानमन्त्रीजीले कुरा गर्नुभएको थियो, भारतमा भएका नेपालीहरू जहाँ छन् त्यहाँ सुरक्षित बस्नु पर्यो, त्यसको व्यवस्था भारतीय सरकारले गर्नु पर्यो। नेपालमा भएका भारतीयहरू जहाँ छन् त्यहाँ सुरक्षित बस्नु पर्यो, त्यसको व्यवस्था हामी गर्छौँ, नेपालले गर्छ भन्ने नै हाम्रो समझदारी हो। तर त्यो कुरालाई भनौँ न त राम्रोसितले लागू नहुँदाखेरि नेपाली दिदीबहिनी दाजुभाइहरू आउनुभयो। हामी कोसिस गरेका छौँ उहाँहरूलाई क्वारेन्टाइनमा राख्न। परीक्षण गरेर मात्रै इन्ट्री गराउनु होइन हो, जस्तो भनौँ न तपाईँसँग म सायद PCR टेस्ट गराउनुहोस्। तपाईँसँग सायद म 1.5-2 महिना अगाडि बोल्न आएको थिएँ जस्तो लाग्छ। त्यो बेला हाम्रो 1,000 मात्रै टेस्ट भएको थियो PCR टेस्ट, आज 50,000 पुग्यो नि। 2 महिना भएको छैन नि, 50,000 टेस्ट हामीले गऱ्यौँ। RDT समेत गर्नुहुन्छ भने झन्डै हामी 1.5 लाखभन्दा माथि गयौँ। अब हामीसँग सामग्रीको अभाव छैन। हिजो हामीसँग सामग्रीको पनि अभाव थियो। नेपाली सेनाको तर्फबाट G2Gबाट पनि आएको छ, स्वास्थ्य मन्त्रालयको तर्फबाट खरिद गरिएको छ। हाम्रा चाहिँ मित्र राष्ट्रहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ, विभिन्न सङ्घ संस्थाले पनि सहयोग गर्नुभएको छ। त्यसो हुँदा अब हामीसँग सामग्रीको त्यति समस्या छैन। जनशक्ति हामीसँग छ, अहिले छ, यदि चाहियो भने थप्दै जान्छौँ हामी। र आज पनि हामी बसेर के भनेका छौँ भने अब विदेशबाट आउने हाम्रो अबको चुनौती के हो त भन्दा, हिजो हामीलाई के चुनौती थियो भने भर्खरै यो लकडाउन घोषणा भएको हुनाले काठमाडौँ लगायत सहरमा काम गर्ने श्रमिकहरूलाई कसरी राख्ने होला भन्ने समस्या थियो। त्यो हामीले एक किसिमले त्यो समस्याको म्यानेज गऱ्यौँ, व्यवस्थापन गऱ्यौँ। अब हामीलाई अर्को दोस्रो चरणमा समस्या कहाँ आएको छ त भन्दा विदेशबाट आउने नेपालीहरूको व्यवस्थापनमा।
होइन, जस्तो इन्डियाबाट आइराख्नु भएको छ त्यसको व्यवस्थापन हामी सकेसम्म उहाँहरूलाई सीमा नाकामा आइडेन्टिटीसम्म टेस्ट गरेर क्वारेन्टाइनमा केही दिन राखेर आफ्नो जिल्लामा पठाउने, गाउँपालिकामा पठाउने र त्यहाँ पनि क्वारेन्टाइनमा राख्ने हामी यो योजनामा छौँ। अर्को त्यो तेस्रो मुलुकबाट पनि मानिसहरू ल्याउनु पर्नेछ होइन, काहीँ विद्यार्थी छन्, काहीँ अरू छन्, काहीँ को छन्, उहाँहरूले आउने भन्नुभएको छ। सम्भवतः हामी तपाईँले प्लेन चार्टर गरेर ल्याउन सक्नुहुन्छ मलेसियाबाट, जापानबाट, यस्तो खाडी मुलुकबाट, त्यसमा के छ भने अस्ट्रेलियाबाट, त्यसमा दक्षिण कोरियाबाट त्यहाँका मान्छेले मलाई फोन गरेका छ है हो त्यसमा धेरै मसिनो होमवर्क हाम्रो परराष्ट्र मन्त्रालयले नै गर्छ, श्रम मन्त्रालयले नै गर्छ। तर मलाई जानकारी भएअनुसार के छ भने कतिपय नेपाली दाजुभाइ दिदीबहिनीहरू आफै प्लेन खर्च बिहोर्ने, आफै यहाँ आएर 14 दिन क्वारेन्टाइन बस्ने शर्त उहाँहरूले त राख्नु भएको छ, त्यो ठिक छ। एउटा ग्रुप त्यस्तो छ, उहाँहरू त्यसरी आउनुहुन्छ। जो प्लेन भाडा तिर्न सक्नुहुन्न, यहाँ आएर क्वारेन्टाइनमा पनि पैसा तिरेर बस्नु सक्नुहुन्छ, त्यसलाई सरकारले गर्छ। त्यसो क्वारेन्टाइनमा राख्नको लागि युरोप अमेरिकाबाट आउने मान्छेहरू होइन, मलेसियाबाट आउने मान्छे, जापानबाट आउने मान्छे त तयार छन्। 5 स्टार होटललाई तपाईँ बुक गर्न सक्नुहुन्न आउने जसले पर्सनल खर्चमा आउनुहुन्छ उहाँहरूले कुन लेभलको खर्च गर्नुहुन्छ त्यही लेभलको होटलमा बस्नुहुन्छ होइन। अलिक बढी खर्च गर्न सक्नेहरू 5 स्टारमै बस्नु होला, 4 स्टारमा बस्नु होला। अलिक बिचको मान्छेहरू अब टुरिस्ट स्ट्यान्डर्डको होटलमा बस्नु होला। त्योभन्दा पनि तल्लो मान्छेहरू त्योभन्दा पनि अलिकति कम खर्चमा हुने होटलमा बस्नु होला। कतिपय सरकारले व्यवस्थापन गरेको क्वारेन्टाइनमा पनि बस्नुहुन्छ। क्वारेन्टाइनमा नबसिकन उपाय छैन। देशभित्र आएर सर्लक्क आफ्नो घरमा परिवारसँग भेट्न जान पाइएला, त्यहाँ बसिएला भन्ने नसोचे हुन्छ। त्यहाँ बस्न जान पाइँदैन, क्वारेन्टाइनमा बसेर मात्रै जान पाउँछ। बसेर त्यहाँ PCR टेस्ट गरिसकेपछि PCR जब उहाँहरू क्लियर छ अब यो कोरोनाको इफेक्टेड छैन भन्ने बुझेपछि मात्रै उहाँहरूलाई छोडिन्छ। घरमा गएर पनि उहाँहरू निश्चित समय आइसोलेसनमा बस्नुपर्छ। तर PCR टेस्ट गरिसकेपछि घर जान पाउँदैन? पाउँछ। तर अहिले के देखियो भने तपाईँको भनौँ न सङ्क्रमित भएको कति दिन पछाडि यो कोरोनाको लक्षण देखिन्छ भन्ने कुरा पहिले सुरुमा एक ढङ्गले बुझाइ थियो। जस्तो भनौँ न 14 दिन क्वारेन्टाइनमा बसेपछि 14 दिनपछि कोरोना चाहिँ देखिँदैन, त्यस कारण 14 दिन एटलिस्ट तिमीहरू अलग्ग बस भन्ने हिजो एउटा त्यो सिद्धान्त थियो। आज यो किन फेल खायो भने क्वारेन्टाइनमा बसेको 20-25 दिन 30 दिन महिना दिनपछि पनि यो कोभिडको चाहिँ सिम्पटम देखियो। त्यसो तपाईँले एउटा तर्क ल्याउनु, 5 स्टार होटललाई पनि तपाईँहरू क्वारेन्टाइनमा राख्न तयार हुनुहुन्छ? आजको दिन बस्नुपर्छ नि। 5 स्टार होटल भाग्न पाइन्छ? भागिरहेको छ त। कहाँ भाग्न पाइन्छ? तपाईँले भनेको कुरो मानेको छैन। उहाँले नमानिकन कहाँ हुन्छ? उहाँले स्वीकार गर्नु भएको छ। उहाँसँग सहमतिमै हामी गर्छौँ। सहमति भएको छ? सहमति हुन्छ नि। नेपाली हो, नेपालीका होटल सुन्नु न भन्नु भएको छ 5 स्टार होटल के नेपालीको चाहिँ लासको चाङ देख्न चाहनुहुन्छ त? उहाँ आफ्नो होटल युज गर्न नदिएर मान्छे मरेको हेर्न चाहनुहुन्छ त? उहाँको होटल ठुलो कि मान्छेको जिन्दगी ठुलो हो? त्यसकारण नेपालका होटल व्यवसायी साथीहरू यति अविवेकी छन् भन्ने मलाई लाग्दैन। विवेकी छन्, उहाँहरूले सरकारलाई सहयोग गर्नुहुन्छ। अहिले तपाईँलाई त्यति भन्छु मैले। त्यसो भए नेपालको टुरिज्म क्षेत्र सङ्कटमा छ आजको दिनमा। पर्यटक छैन काठमाडौँमा, विदेशी पर्यटक छ फाटोफुटो होलान् जो आफ्नो देश फर्किन भ्याएका छैनन्, पाएका छैनन्। ठुलो सङ्ख्या त हामीले व्यवस्थापन गरेर फर्कायौँ नि। हेर्नुहोस् आज धेरै देशका एम्बेसीहरूले मलाई एउटा धन्यवाद पत्र पठाउनु भएको छ कि झन्डै हामीले 5000 भन्दा बढी पर्यटकहरूलाई व्यवस्थित ढङ्गले काठमाडौँ बाहिरबाट ल्याएर उहाँहरू कोही लुक्लामा हुनुहुन्थ्यो, कोही ताप्लेजुङमा हुनुहुन्थ्यो, कोही सौरामा हुनुहुन्थ्यो, कोही पोखरामा हुनुहुन्थ्यो, कोही अन्नपूर्ण ट्रेकिङमा हुनुहुन्थ्यो। उहाँहरूलाई सकुशल काठमाडौँमा ल्याएर उहाँहरूको दूतावास मार्फत समन्वय गरेर आफ्नो देशमा फर्कायौँ। हेर्नुहोस्, र उहाँहरूलाई अझै भने पनि थियौँ यदि तपाईँहरू देश फर्किनुहुन्न भने यही नेपालभित्र तपाईँहरूलाई हामी व्यवस्थित राख्छौँ भन्दाखेरि उहाँहरू फर्किन चाहनुभयो, फर्कायौँ होइन। नेपालले एक्सिलेन्ट काम गरेको छ। मन्जु, अब क्यासिनोहरू पनि नेपालमा धेरै छ, तपाईँलाई थाहा छ। क्यासिनोहरू पनि सङ्कटमा छ, अहिले चल्न सकेको छैन। मजदुरहरूले त्यहाँ यस्तो अवस्था भोगिरहेछन्, कतिपय क्यासिनोका सञ्चालकहरूले मजदुरहरूलाई तलब पनि दिएको छैन। यसमा 3टा पक्ष बिचमा सहमति हुनुपर्छ। त्यसमा हामी कोसिस गरेको छौँ। एउटा सरकारले पनि यसमा केही योगदान गर्नुपर्छ होइन, क्यासिनोहरूलाई बचाउन, श्रमिकहरूलाई बचाउन होइन। क्यासिनो मालिकहरूलाई सहयोग गर्न सक्दैन? व्यवसायी श्रमिक होइन, मानौँ न तपाईँ श्रमिकलाई हामीले केही सहयोग गऱ्यौँ भने स्वतः त्यो व्यवसायीलाई सहयोग हो नि। श्रमिकलाई चाहिँ तपाईँले विशेष राहतको कार्यक्रम ल्याउनु, त्यस कारणले मैले भने कि श्रमिकको हकमा हामी 3 पक्ष एक ठाउँ बस्नुपर्छ। को? सरकार, व्यवसायी र श्रमिकहरू।
श्रमिकहरूले पनि हिजो जति तलब सुविधा पाउनुहुन्थ्यो केही छोड्नुपर्छ, त्यति हुँदैन। अब व्यवसायीहरूले केही न केही दिनुपर्छ, सरकारले पनि केही न केही दिन्छ। सामाजिक सुरक्षा कोष छ, त्यसमा केही थप्ने होला, अरू केही गर्ने होला, हामी त्यो गर्छौँ। व्यवसायीको हकमा पनि हामी बजेट मार्फत केही भनौँ न पुनर्स्थापनाको प्याकेजहरू घोषणा गर्छौँ। विशेष गरी उहाँहरूलाई ऋणमा सहुलियत दिने, ब्याजमा सहुलियत दिने, धारा, पानी, बिजुली, होइन यस्तो। तर तपाईँलाई थाहा छ नि, धेरै क्यासिनो सञ्चालकहरूको पीडा पनि छ। जस्तो बेलिज क्यासिनोको मालिकले त अहिलेसम्म त्यहाँको मजदुरलाई पूर्ण रूपमा सुविधा दिएको, तलब दिएको पनि मैले देखेँ। कतिपय होटलले, क्यासिनोले, अरू कतिपय व्यवसायीहरूले एयरलाइन्सहरूले पनि दिनुभएको छ। म उहाँहरूलाई धन्यवाद भन्छु। जे पनि उहाँहरूले आफ्नो श्रमिकको व्यथा बुझ्नुभयो, समस्या बुझ्नुभयो। उहाँहरूले त हिजो केही कमाउनु भएको थियो, श्रमिकको त हातमा केही पनि थिएन नि, त्यही कारण आज उहाँहरूले श्रमिकको हितमा केही गर्नुभएको छ। ती व्यवसायी साथीहरू धन्यवादको पात्र छन्। त्यसैले जस्तो त सबै छैन। त्यसकारणले मैले भने कि हामी तीन पक्ष बसेर यसको एउटा सोलुसन हामी निकाल्छौँ। त्यसो कहिले बस्नुहुन्छ तपाईँ? बसिराखेका छौँ हामी। श्रम मन्त्रालय, त्यसपछि पर्यटन मन्त्रालय, ट्रेड युनियनका विभिन्न सङ्गठनका प्रतिनिधिहरू, होटल एसोसिएसन, ट्रेकिङ, राफ्टिङ, माउन्टेनियरिङ, एयरलाइन्सका चाहिँ एसोसिएसनका प्रतिनिधिहरू, हामी कन्टिन्युअस यो चाहिँ छलफलमा छौँ। हाम्रो संवाद छ। त्यसो क्यासिनो उद्योग नेपालबाट अब सङ्कटमा गयो, बन्द हुने अवस्थामा आउँछ आउँदैन? अनि बन्द त अहिले त बन्दै छ होइन, लङ टाइमको कुरा गरेको। अब त्यसका पनि वैकल्पिक उपाय केही छन् कि भनेर हामीले खोजिरहेका छौँ। जस्तो कतिपय देशहरूमा अनलाइन क्यासिनो सुरु भएको छ भन्ने पनि सुनेका छौँ हामीले। त्यस्तै यहाँ पनि अनलाइन क्यासिनो हुनसक्छ कि भन्ने कुरा पनि हामी खोजिरहेका छौँ, उपाय खोज्दैछौँ। उपाय खोज्दै हुनुहुन्छ, किनभने पर्यटन क्षेत्रलाई चलायमान बनाउनु पर्यो भने चाहिँ मेरो आग्रह छ। तपाईँले भन्नुभएको थियो नेपालको पर्यटन क्षेत्रको विकास र विस्तारमा मसँग एउटा भिजन पनि छ भन्नुभएको थियो। त्यो कार्यान्वयन गर्न अहिले सक्नु भएन कि अहिलेको अवस्थामा सबभन्दा धक्का पर्यटन क्षेत्रले खाएको छ। एउटा कुरा के हो भने यस्ता धक्काहरू नै कहिलेकाहीँ हामीलाई अपार सम्भावना बोकेर आउँछन् कि होइन। भूकम्प ठुलो धक्का हो, तर त्यसले त्यत्तिकै सम्भावना बोकेर आएर हाम्रा आजका जहाँ भूकम्पबाट ढलेका घरहरू थिए, आज ती घरहरू हिजोको भन्दा नयाँ मोडलमा स्थापित भएका छन्। त्यसैले यो एउटा सम्भावना पनि हो हामीलाई आत्मनिर्भर बनाउने, सिङ्गो मुलुकलाई आत्मनिर्भर बनाउने, होइन, हाम्रो जागरण पैदा गर्ने। भोलि कोरोना चाहिँ कोभिड-19 नियन्त्रण पछाडि हाम्रो पर्यटन बजार नै सबभन्दा बढी भाइब्रेन्ट हुन्छ, सबभन्दा बढी गतिशील हुन्छ। हामीलाई विश्वास छ कि विश्वबाट सबैभन्दा धेरै घुम्न लायकको देश कुन हो भन्दा नेपाल हो। किनभने आज कोरोनाको औषधि केही पनि रहेनछ। कोरोनाको औषधि बरु नेपालमै रहेछ। हाम्रो संस्कृति, हाम्रो सभ्यता एउटा औषधि रहेछ, किनकि हामी सादगी छौँ। हाम्रो खानकीमा चाहिँ ज्यादा अर्ग्यानिक छ, हामी जडीबुटी खान्छौँ, हाम्रो स्टेमिना बलियो छ, इम्युनिटी पावर बलियो छ, योग गर्छौँ, एक्सर्साइज गर्छौँ, होइन। हामी त्यो चाहिँ नि यो भनौँ न बर्गर खाँदै सडकमा चाहिँ दौडिनु पर्ने दुनियाँमा हामी देख्छौँ नि। कहिले तपाईँ न्युयोर्क जानुभयो, जापान जानुभयो भने मान्छेसँग टाइम छैन, एउटा हातमा बर्गर बोकेको छ, एउटा हातमा कोक बोकेको छ, खान्छ, दौडिन्छ, होइन। आज सबभन्दा बढी प्रभाव त त्यहीँ पऱ्यो नि। तर हाम्रो चाहिँ नि दाल रोटी, हाम्रो चाहिँ मकै, कोदो, फापर, तरकारी, गेडागुडी, होइन, जडीबुटी, यो रहेछ नि त हाम्रो। होइन, त्यो किसिमको छ। अब नेपालले कोरोनालाई परास्त गर्छ, होइन, नेपालले कोरोनालाई भगाउँछ, हाम्रो चाहना छ। त्यसमा तपाईँ सफल पनि हुनुहोस्। त्यसमा रेस्टुरेन्ट आजको दिनमा यो व्यवसाय पनि एकदम तपाईँलाई थाहा छ अब सङ्कटमा छ, होटेलहरू सङ्कटमा छ, क्यासिनोहरू सङ्कटमा छ, र हरेक ठाउँमा आजको दिनमा छन्। यसलाई चलायमान बनाउनको लागि तपाईँले कस्तो योजना ल्याउँदै हुनुहुन्छ? सबै सङ्कटमा छ नि। अब पहिलो कुरा हामी यसको क्षति कति हुन्छ त्यो आङ्कलन गर्दैछौँ, होइन। यो क्षति कति हुन्छ भन्ने कुरा अहिले नै एक्ज्याक्ट किन थाहा हुँदैन भने कोभिडको असर कहाँसम्म पुग्छ, त्यसपछि मात्रै क्षति कति हुन्छ भन्ने थाहा हुन्छ, होइन। त्यस कारण क्षतिको हामी आङ्कलन गर्दैछौँ। विगतमा पनि बुझ्नुपर्ने कुरा के हो भने हाम्रा होटलहरू सबै सिजनमा चलेका होइनन्, होइन। खास सिजनमा चल्ने र त्यसबाट उत्पादन गरेर वर्षैभरि आफूलाई सस्टेन गर्ने, यो हो नि त हाम्रा होटलहरू चाहिँ, होइन। रेस्टुरेन्टहरूको पनि अवस्था त्यस्तै हो भनेपछि अहिले नै
एकदमै हातखुट्टा छोडेर आत्तिनु पर्ने बेला छैन। आत्तेर के गर्नुहुन्छ त? तर तपाईँले बचाउनु पर्यो नि त। एउटा गीत छ नि होइन, तपाईँको चाहिँ भागेर जाउँ कुन ठाउँ जाउँ मान्छे नमर्ने सहर हुँदैन। कहाँ जानुहुन्छ त? हामी राजनीतिज्ञहरू नेताहरू मन्त्रीहरू कहाँ जान्छौँ? भाग्ने ठाउँ छ हाम्रो? छैन। सामना गर्ने हो यहीँ बसेर, व्यवसायीहरूले यहीँ बसेर सामना गर्ने हो मिलेर सरकारसँग राज्यसँग बचाइदिनुपर्छ है। बचाउँछौँ। नेपालको टुरिज्म क्षेत्रको सञ्जीवनी बुटी हो है। होटेल भनेको, क्यासिनो भनेको, हरेक क्षेत्र भनेको, बार भनेको। त्यो त म तपाईँलाई त्योभन्दा अझै भन्छु नि, झन्डै 80 अरब विदेशी मुद्रा हामी आयोजन गर्छौँ पर्यटन क्षेत्रबाट। त्यो भनेको टोटल विदेशी मुद्रा आयोजन गर्नेको 70% हुन्छ। झन्डै 8 लाख मानिसहरू प्रत्यक्ष रोजगारीमा छन्। झन्डै 15 खरबको लगानी छ नि त, विशाल छ नि, ठुलो छ। त्यस कारणले दायित्व पनि ठुलै हुन्छ होइन। त्यसो होटेललाई बचाउने सञ्जीवनी बुटी तपाईँ लिएर आउनुहुन्छ? सञ्जीवनी बुटी भनेर नभनौँ, राहतका प्याकेजहरू चाहियो नि त। मजदुरहरू तपाईँले भन्नु 8 लाख मजदुरहरूलाई तपाईँ रोजीरोटी दिनु परेन अब देशभरि। त्यस कारणले अहिले अब हामी मजदुरहरूलाई के भनिरहेका छौँ भने, हिजो तपाईँले ट्रेकिङको निम्ति गाइड गर्नुभयो होला, माउन्टेनमा जानुभयो होला, अब अहिले त्यो बन्द छ भने तपाईँ अर्को काममा जानुहोस् होइन। जस्तो अघि तपाईँलाई सुरुमा मैले भने 5-6 लाख त इन्डियन श्रमिकहरू यहाँ काम गर्थे नि त, अझै बढी गर्थे, 10 लाख गर्थे। किनभने नेपाल त्यो मुलुक हो जहाँ इन्डियामा रेमिटेन्स पठाउने टप 5 मुलुकमध्ये नेपाल हो। हामी 800 अरब जतिको रेमिटेन्स बाहिरबाट ल्याउँथ्यौँ, 8 खरबको, 8 देखि 10 खरबको भने नेपालबाट 5 खरबको रेमिटेन्स इन्डिया मात्रै जान्थ्यो नि त। भने चाहिँ हाम्रो बजारमा काम गर्ने श्रमिकहरू भारतीय थिए, उनीहरू धेरै फर्के होलान्। त्यो काम गर्ने स्पेस त खाली छ नि त आज यहाँ। अब हामीलाई ठुला आयोजनाहरू बन्द भएका छैनन्, बन्द हुँदैनन् होइन। सडक आयोजनाहरू, खानेपानीका आयोजनाहरू, ऊर्जा जलस्रोतका आयोजनाहरू, ठुला एयरपोर्टहरू, यी बन्द हुँदैनन् र भोलि पनि काम हुन्छन् यसमा। भनेपछि त्यहाँ श्रम गर्ने पर्याप्त ठाउँ छ। अर्को, अब हामी कृषिलाई मुख्य फोकस दिइरहेका छौँ अस्ति नीति कार्यक्रममा पनि। अब कृषिलाई व्यावसायिक बनाउने, आत्मनिर्भर बनाउने र कृषिमा काम गर्ने मान्छेहरू पनि सम्मानित हुन्छन् है भन्ने एउटा उनीहरूको डिग्निटीलाई बढाइदिने र राज्यले त्यसमा केही लगानी गर्ने हो भने लाखौँ लाख मानिसहरू फेरि कृषिमा फर्किन्छन्। उपाय छन्। त्यसकारण त नेकपाको सरकार हो नि ऋषिजी। त्यसो भए विदेशमा बस्ने नेपालीहरूलाई तपाईँहरू उद्धार गर्नुहुन्छ? गर्नै पर्छ नि। चार्टर गरेर गर्नुहुन्छ? चार्टर गर्छौँ, उहाँहरूले पैसा तिरेर आउनुहुन्छ, नसक्ने हामीले ल्याउँछौँ। एकदम निष्कर्ष पुग्नु भन्छु, हामीसँग समय पनि करिब करिब सकिन लागेको छ। वर्तमान सरकार सफल हो त कोरोना नियन्त्रणको लागि? होइन, अब यो सापेक्षिक जनताको चाहना थियो, त्यो चाहना अनुसार काम गर्न सकेन। सुन्नु, सापेक्षिक हुन्छ। काम गर्नु नसकेको भन्ने कुरा के हो त्यो अर्को दिनमा छलफल गरौँला। तपाईँले लास्टमा यस्तो कुरा गर्नु भएन कि मलाई भन्ने टाइमै नदिकन काम गर्नु सक्यो भन्ने टाइम मलाई दिनु पऱ्यो नि त, तब पो हुन्छ। तर कोरोना नियन्त्रणमा दुनियाँका देशहरूले जुन उपाय अपनाएका छन्, कतिपय सन्दर्भमा कतिपय ठुला देशहरूको भन्दा राम्रो प्रभावकारी उपाय हामीले अपनाएका छौँ। एउटा मात्रै कुरा भन्छु ऋषिजी, ठुला कतिपय देशहरू कोरोना लागेका मानिसहरूको टेस्ट पनि गर्न गएका छैनन्। तर हामी मान्छेलाई आउट टेस्ट गर्न होइन, खोज्न गएका छौँ। टेस्ट गर्नको निम्ति गाउँ गाउँमा खोज्न गएका छौँ, ट्रेसिङ गरेर खोज्न गएका छौँ। अरूले खोजेका छैनन्। हामी त त्यो तपाईँलाई मानौँ न, म सङ्क्रमित भएँ, मैले कसलाई भेटेँ, ऋषिजीलाई भेटेँ, यहाँको स्टाफलाई भेटेँ, अरूलाई भेटेँ भने चाहिँ तपाईँ कहाँ बस्नुहुन्छ, ऊ कहाँ बस्नुहुन्छ, ऊ कहाँ बस्छ, तपाईँको परिवार कतिजना छ, ती सबैलाई खोज्दै गरेर ल्याएर टेस्टिङ गरेका छौँ हामी। हो, टेस्ट कम भएको छ। आज 45,000 भयो होला पिसिआर होइन, यो कम हो। यति बेला 1 लाखसम्म पुग्नु पर्थ्यो। तर हाम्रो प्रोग्रेस छ। तीव्र गतिमा गर्नुहोस् परीक्षण। तीव्र। थ्याङ्क यू सो मच। हस्, धन्यवाद। नमस्कार। नमस्ते।